आदरणीय दर्शकबिन, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद। संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाइ बहिनीहरू सबैलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। आज म तपाईँहरूको बिचमा फेरि अर्को एउटा भिडियो लिएर आइरहेको छु। मलाई आशा छ तपाईँहरूले यो भिडियोलाई हेरेर जीवनमा आशिष प्राप्त गर्नुहुनेछ। प्रियजन, जिन्दगीमा दुःख, कष्ट, असफलता, निराशा र एक्लोपनको महसुस कसलाई पो हुँदैन र, होइन र? त्यसकारण जिन्दगीमा च्याउ, अङ्गुर, सन्तला खानुहोस्, तर हरेस भने जिन्दगीमा र जीवनमा कहिले पनि नखानुहोस्। प्रियजन, तपाईँ र मैले एकपल्ट प्राप्त गरेको यो जीवन, सुन्दर जीवन परमेश्वरले हामीलाई धरतीमा दिनुभएको छ। हामी कति दिन पो बाँच्न सक्छौँ हामीलाई थाहा छैन, यो हाम्रो हातमा छैन। प्रियजन हो, जिन्दगीमा अघि मैले भने जस्तै दुःख, कष्ट, असफलता, निराशा, एक्लोपनको महसुस सबैको जीवनमा हुन्छ, होइन र? अब मेरो जीवन यति नै रहेछ सिद्धिए जस्तो अनुभूति हुन सक्छ। त्यसैले गर्दा मैले भने जीवनमा दुःख, कष्ट, आपद विपद आउँदा, असफलता र निराश हुँदाखेरि तपाईँ र म साँच्चै नै आत्तिन्छौँ कतिपल्ट, किनभने हामी भौतिक शरीरमा र संसारमा छौँ। प्रियजन, त्यसैले गर्दा जिन्दगीमा हामीले कहिले पनि हरेस नखाउँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा ठुलो योजना राख्नु भएको छ। प्रियजन, पृथ्वीमा 24 घण्टा अँध्यारो हुँदैन, होइन र? कहिलेकाहीँ हामीले सोच्ने गर्छौँ मेरो जीवन सिद्धियो, सबै कुराहरू लथलिङ्ग भयो, छताछुल्न भयो, सबै कुरा अब मेरो जीवन अन्त गरिने भयो। मर्नलाई मान्छे आत्महत्या गर्नको लागि ऊ तयार हुन्छ। यदि यस्तो अवस्थामा तपाईँ पुग्नु भएको छ भने प्रियजन, आफूले आफूलाई सम्हाल्नुहोस्। आफूले आफूलाई ईश्वरको हातमा, परमेश्वरको हातमा दिनपर्छ। अहिले मैले भने जिन्दगीमा दुःख, कष्ट, आपद विपद, निराशा, एक्लोपन हुँदाखेरि हामी निराश भएर आफूलाई अन्त गर्ने होइन। त्यही मैले भने स्याउ, सुन्तला, अङ्गुर खानुहोस्, तर जिन्दगीमा हरेस नखानुहोस्। जीवनमा एकपल्ट लड्दाखेरि नै कतिपल्ट त्यही नै अन्त हो भन्ने हाम्रो अनुभूति, त्यो खालको फिलिङ, त्यो खालको सोच हुनसक्छ। तर त्यसो होइन प्रियजन, ईश्वरले ठुलो योजना हाम्रो जीवनमा राख्नु भएको छ। तर त्यो लडेर उठ्न पर्छ, सङ्घर्ष गर्न पर्छ। एउटा बालक जिन्दगीमा ऊ हिँड्ने, होइन, बाबे सर्ने अवस्थामा कतिपल्ट जीवनमा लड्छ, होइन र? तपाईँ त्यसै ठुलो हुनु भएको हो र म पनि त्यसै ठुलो भएको हुँ, होइन नि? हाम्रो जीवनमा धेरै सङ्घर्षहरू गर्दै तपाईँ र म आयौँ। यो एकपल्टको जीवनमा तपाईँ र मैले अर्को जीवन फेरि पाउँदैनस् धरतीमा। ईश्वरले सुन्दर जीवन हामीलाई दिनुभएको छ, यसलाई हामीले नाश गर्नु हुँदैन। त्यही भएर कतिपल्ट यी समस्याले गर्दा, कोभिड-19 यो कोरोना भाइरसले गर्दा, विभिन्न आर्थिक कुराहरूले गर्दाखेरि हामीलाई निराशा सायद बनाएको हुनसक्छ। जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँको लागि ठुलो योजना परमेश्वरले हजुरको जीवनमा राख्नु भएको छ। प्रियजन, यो सुन्दर जीवनलाई नाश नगर्नुहोस्। कतै तपाईँ मर्न जान खोज्दै हुनुहुन्छ भने प्रियजन, त्यो फर्किनुहोस्, परमेश्वरमा आफ्नो जीवन समर्पण गर्नुहोस्। तर मैले भने जीवनमा सधैँ रात हुँदैन प्रियजन, 24 घण्टा जीवनमा रात हुँदैन। रात पर्छ अनि भोलिपल्ट बिहान उज्यालो हुन्छ। यसै सन्दर्भमा पवित्र धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, आँसु रातभरि मात्र बहन्छ वा बग्दछ। फेरि म भन्नेछु, आँसु रातभरि मात्र बग्छ तर बिहान आनन्द आउँछ। वाओ! आँसु के हुन्छ? आँसु रातभरि मात्र बग्छ तर बिहान आनन्द आउँछ। हालेलुया, प्रभुको स्तुति होस्। भजन सङ्ग्रह 30:5 पदमा लेखिएको छ धर्मशास्त्रमा। हामीले सोच्छौँ मेरो जीवनमा 24 घण्टा बाह्रैकाल अब अँध्यारै मात्रै
हुने हो कि म बाँचेर के गर्नु, मेरो छोराछोरीलाई पनि भने जस्तो शिक्षा दिन सकिनँ, अनि उनीहरूको डिमान्ड जस्तो उनीहरूको माग अनुसार मैले पुर्याउन सकिनँ, सायद अब मेरो जीवन अन्त गरे नै बेस हुन्छ होला। होइन होइन होइन, हजुरले गल्ती सोच्दै हुनुहुन्छ, गलत सोच्दै हुनुहुन्छ प्रियजन। त्यस्तो सोच कहिले नगर्नु होला। अनि धर्मशास्त्र बाइबलमा विभिन्न खण्डहरूमा परमेश्वरको वचनमा त्यही लेखेको हामी पाउँछौँ, होइन र? रुँदै रुँदै, होइन, रोप्न जानेहरू, खेतमा बिउ रोप्न जानेहरू, उनीहरू त्यो दुःख हुन्छ, कष्ट हुन्छ भन्न खोजेको। बर्खायाममा हिलोमा डुबेर यति खुट्टाहरू गाडेर हिलोमा गाडिएर त्यो रोप्नु पर्ने हुन्छ। कतिपल्ट खाने भोक लाग्दा लाग्दैन, भोकलाई छोडेर पानी आकाशको भरमा पर्ने पानीमा भर परेर खेती किसान गर्ने कतिवटा पहाडी इलाकाहरू त्यस्तो ठाउँहरू पनि छन्, होइन र? त्यस्तो अवस्था। तर धान काटेर घरमा ल्याउने बेलामा मान्छे रुँदै रुँदै कोही जान्छ र? जाँदैन नि प्रियजन। खुसी हुन्छ, आनन्द, किनभने पहेँले धान पाकिरहेको हुन्छ। तर त्यो परिश्रम गर्ने बेलामा, रोप्ने बेलामा दर्द थियो नि, होइन र? तर धान काटेर ल्याउँदा, धान कुटेर चामलको भात, सब्जी, माछा मासु, जे दही दुधसँग खाँदा कति आनन्द आउँछ। हाम्रो जीवनमा 24 घन्टा अँध्यारो हुँदैन, उज्यालो पनि हुन्छ। रातमा अँध्यारो हुन्छ, आराम गर्नको लागि ईश्वरले, प्रभुले सृष्टि गरिदिनु भयो। भोलिपल्ट उज्यालो हुन्छ र अहिले पनि उज्यालो नै छ, अँध्यारो हुन आँटिसकेको अवस्था छ। त्यही भएर पवित्र धर्मशास्त्र बाइबल, प्रभुको वचनले भन्छ, आँसु रातभरि मात्र बग्छ तर बिहान आनन्द आउँछ। तपाईँको जीवनमा, सायद मेरो जीवनमा आनन्द, खुसी कहिले पनि आउँदैन होला, यही नै मेरो जीवन यस्तै अन्त हुन्छ सोच भएको हुनसक्छ प्रियजन। होइन, आनन्द, आशिष परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। तपाईँलाई यही भन्न चाहन्छु, निराश नहुनुहोस्, अगाडि बढ्दै जानुहोस्, सङ्घर्ष गर्दै जानुहोस्। विजय र सफलता परमेश्वरले तपाईँलाई र मलाई अवश्य नै दिनुहुनेछ। लत्ता नछोड्नुहोस्, हरेस नखानुहोस्, तपाईँले केही गर्न सक्नुहुन्छ। परमेश्वरले उज्जवल भविष्य राखिदिनु भएको छ। हालेलुया। प्रभुको महान योजना छ प्रियजन। यो जीवनबाट परमेश्वरको उपासना गर्न पर्छ, परमेश्वरलाई धन्यवाद दिन पर्छ। हामी सायद आज छौँ, भोलि नहुन सक्छौँ प्रियजन। दुःखको कुरा अहिले भर्खरै मैले सुन्दै थिएँ, फोन आए, विभिन्न यो मिडियामा पनि आइरहेछ। मेरो आफ्नै विद्यार्थी आज बिहान 3 बजे संसारबाट बिदा हुनुभयो। एकदमै आज्ञाकारी विद्यार्थी हुनुहुन्थ्यो, पढ्दाखेरि बडो अनुशासित, अनि फिल्डमा पनि एकदमै सेवाकाई गरेको, उहाँ रेभरेन्ड फादर पनि भइसक्नु भएको, तर संसारबाट बिदा हुनुभयो। हाम्रो जीवन आज छ, भोलि नहुन सक्छ। जुन दिनसम्म ईश्वरले तपाईँ र मलाई, प्रभुले यस धरतीमा राख्नुहुन्छ, त्यो घडीसम्म हामी आनन्दित हौँ, खुसी हौँ, एकअर्कालाई सहायता गरौँ। आँखाको आँसु पुस्ने काम परमेश्वरले गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। तेरो धर्म, मेरो धर्म, ठुलो सानो तिनो अग्रम विविध कुराहरू होइन प्रियजन। हामी, परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ, हामी सेवा गर्नुपर्छ। के तपाईँ निराश हुनुहुन्छ? के तपाईँ जीवन अगाडि बढ्नदेखि अब पछाडि ब्याक हुन खोज्दै हुनुहुन्छ? सङ्घर्ष गर्नलाई अब तपाईँका मन विचार सबै कुराहरूले हरेस खाइसकेको अवस्था हो कि? यदि त्यसो हो भने तपाईँ परमेश्वरमा फेरि फर्केर आफ्नो जीवन अर्पण गर्नुहोस्, अगाडि बढ्नुहोस्। उहाँले तपाईँको जीवनमा ठुलो योजना राख्नु भएको छ। संसारले, आफ्नै मान्छेले, जन्म दिने आमा बुवाले सायद बुझ्न सक्नुहुन्न होला, संसारका मानिसहरूले बुझ्दैनन्, आफन्तहरूले बुझ्दैनन् प्रियजन। धन सम्पत्ति हुँदाखेरि, खाना दिँदाखेरि मात्रै वाह वाह भन्ने आफन्त, रगतका नातो चाहिनु पर्ने भए तापनि मैले त्यो पाटोमा भएर गएको छु, तपाईँ पनि जानुभएको हुनसक्छ। यी सबै कुराहरू त्यस्तै हुन्, तर हाम्रो जीवन परमेश्वरको हातमा सुम्पिन पर्दछ। र म अन्तमा तपाईँलाई 3वटा कुरा, महत्त्वपूर्ण कुरा बताउँछु र म तपाईँबाट बिदा पनि हुन चाहन्छु। नम्बर 1 मा, जब जिन्दगीमा दुःख, कष्ट, असफलता, निराश, एक्लोपनको अवस्था आउँछ, हामीले परमेश्वरको महान प्रेमलाई सम्झन पर्छ। मैले 3टा कुरा भने। नम्बर 1 मा, रिमेम्बर गड्स लभ, परमेश्वरको प्रेमलाई हामीले सम्झन पर्छ, थाहा गर्न पर्छ। परमेश्वरले हामी जस्तै लाचार मान्छेहरूलाई, पापमा दलिएका मानिसहरू, पापको दलदलमा दबिएका मानिसहरूलाई
बचाउन जीवन दिन यस धरतीमा उहाँ आउनुभयो। त्यो एउटा दुःख कष्टमा हामीले परमेश्वरको प्रेमलाई सम्झेर हामी अगाडि बढ्न सक्छौँ र हरेक असल थोक माथि परमेश्वरबाट आउँछ। उहाँले हामीलाई जीवन दिनुभयो, उहाँले जीवन दिनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने यो भिडियोलाई सुन्दै हुनुहुन्छ भने उहाँमाथि विश्वास गर्नुहोस्। तपाईँको आँखाको आँसु उहाँले पुछिदिनुहुन्छ। प्रकाश 21 को 4 पदमा लेखिएको छ, तिम्रो आँखाको आँसु म पुछिदिनेछु। संसारमा मानिसहरूले आँखामा आँसु ल्याइदिन्छन्, धेरै मानिसहरू छन्, उहाँले मात्रै हाम्रो आँखाको आँसु पुछिदिनुहुन्छ। प्रियजन, अनन्त जीवन परमेश्वरले हामीलाई उपहार स्वरूप तपाईँ र मलाई दिनुहुन्छ र त्यही भएर उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँको प्रेमलाई हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। नम्बर 1 मा। 2 मा हामीले परमेश्वरको भलाइ हाम्रो जीवनमा, रिमेम्बर गॉड्स गुडनेस इन योर लाइफ। तपाईँको जीवनमा परमेश्वरको भलाइलाई हामीले, तपाईँ र हामीले सम्झना पर्छ। उहाँले भलाइ असल काम हाम्रो जीवनमा गर्नुभएको छ। असल कुरा माथिबाट आउँछन्। परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ, पाप क्षमा दिनुभएको छ, हामीलाई विजयको जीवन जिउनलाई शक्ति सामर्थ्य दिनुभएको छ। नम्बर 1 मा भने परमेश्वरको प्रेमलाई थाहा गर्नुपर्छ। नम्बर 2 मा परमेश्वरको भलाइलाई हामीले थाहा गर्ने, हामीले भुल्नु हुँदैन। नम्बर 3 मा रिमेम्बर गॉड्स लभ, परमेश्वरको नम्बर 3 मा रिमेम्बर गॉड्स ग्रेस, परमेश्वरको अनुग्रहलाई हामीले कहिल्यै भुल्नु हुँदैन। 1 नम्बरमा मैले भने परमेश्वरको प्रेमलाई थाहा गर्ने, 2 नम्बरमा परमेश्वरको भलाइ र 3 नम्बरमा परमेश्वरको अनुग्रह। हाम्रो जीवनमा अनुग्रहको आवश्यक छ। अनुग्रह परमेश्वरबाट आउँछ। प्रियजन, हामीले धर्म, कर्म, धन, सम्पत्ति, नर नाता यी संसारबाट हामीले प्राप्त गर्न सक्दैनौँ। अनुग्रह भनेको सित्तैको वरदान, उपहार हो। त्यो परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। अनुग्रहले नयाँ जीवन दिन्छ। अनुग्रहले आशातिर डोर्याउँछ। अनुग्रहले परमेश्वरसँग नजिक बनाउँदछ। अनुग्रहले जीवन रूपान्तर बनाइदिन्छ। तपाईँ र मेरो जीवन रूपान्तर हुनु पर्दछ। चेन्ज, परिवर्तन, ट्रान्सफर्मेसन भन्छ नि, रूपान्तर हुन अति नै आवश्यक छ। अनि अनुग्रहले हामीलाई भविष्यकालतिर डोर्याइरहेको हुन्छ। आज तपाईँ र मेरो जीवन, तपाईँहरूको जीवन कस्तो छ? निराश हुनुहुन्छ भने कृपया परमेश्वरमाथि भरोसा राख्नुहोस्। आफ्नो जीवन उहाँमा अर्पण गर्नुहोस्, समर्पण गर्नुहोस् र जिन्दगी यही नै रहेछ, अन्त अब यही हो भनेर कहिल्यै नसोच्नुहोस्। परमेश्वरले ठुलो योजना तपाईँको जीवनमा राख्नु भएको छ। अन्तमा फेरि म यही भन्न चाहन्छु, नम्बर 1 मा परमेश्वरको प्रेमलाई थाहा गर्ने कुरा, नम्बर 2 मा परमेश्वरको भलाइ, हाम्रो जीवनमा परमेश्वरले भलाइ गर्नु भएको छ, नम्बर 3 मा परमेश्वरको अनुग्रहलाई हामीले थाहा गरौँ। रिमेम्बर गॉड्स लभ, रिमेम्बर गॉड्स गुडनेस, रिमेम्बर गॉड्स ग्रेस। हामीले परमेश्वरको यी कुराहरू, प्रेम, भलाइ र अनुग्रहलाई हामीले अनुभव गर्दै अगाडि बढौँ र परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। प्रियजन, हरेस खाने जीवन होइन, विजय आशाको जीवन जिएर अगाडि बढ्नलाई परमेश्वरले तपाईँलाई सहायता गरून्, आशिष दिउन्। परमेश्वरमा बलियो हुनुहोस्, अगाडि बढ्नुहोस्, निराश नहुनुहोस्, आफ्नो जीवन उहाँमा सुम्पिनुहोस्। अब उहाँले डोर्याउनु हुनेछ, आशिषले भर्नुहुनेछ। धन्यवाद। मेरो प्रार्थना तपाईँहरूको निम्ति यही नै रहनेछ। गॉड ब्लेस यू। जय मसीह। नमस्कार।